नमस्ते र स्वागत छ तपाईहरु सबैलाई नेपाली क्रिश्चियन प्लेटफर्मको फेरि पनि एउटा नयाँ टक शो एपिसोडमा र आज हाम्रो माझमा विशेष व्यक्ति हुनुहुन्छ रेभरेन्ड र डाक्टर अशोक बराइली र उहाँको बारेमा खासै भन्नु पर्दा उहाँ लिभिङ वर्ड चर्च चण्डीगढको पास्टर र फाउन्डर हुनुहुन्छ र साथै उहाँ लोगस थियोलोजिकल सेमिनारीको वाइस प्रिन्सिपल हुनुहुन्छ र आउनुहोस् हामी उहाँलाई स्वागत गर्दैछौँ हाम्रो यो टक शोमा स्वागत छ सर तपाईँलाई हाम्रो टक शोमा र आज विशेष एउटा प्रश्न हामी तपाईँसँग राख्नेछौँ विशेष आज हामी देख्दछौँ क्रिस्चियन्सहरू है आज इसाईहरू हाम्रो विश्वासीहरू चाहिँ एकदम नै मेटेरियलिस्टिक बनिरहेको हामी देख्दछौँ है भौतिकवादी बनिरहेको छ यसमा तपाईँ के भन्न चाहनुहुन्छ सिधै परमेश्वरको वचन अनुसार कुरा गर्न चाहन्छु म कलसी तिन अध्यायको दुई पदमा यसो लेखेको छ संसारका कुराहरूमा मन नलगाऊ स्वर्गको कुरामा मन लगाऊ आज मानिसहरूले हाम्रो क्रिस्चियनहरूले हाम्रो विश्वासीहरूले यो कुरोलाई कति सायद नसुनेको पनि होला तर प्रभुको वचनले भनेअनुसार चाहिँ हामीले संसारको कुरोहरूलाई कुरोमा चाहिँ मन नलगाउनु भनेर प्रभुको वचनले स्पष्ट रीतिले भनेको छ यी संसारको कुरो चाहिँ एक दिन नाश भएर जान्छ हाम्रो बिल्डिङ गाडी घोडा पैसा रुपियाँ सबै कुरो नाश भएर जान्छ अनि यो संसारमा रहने कुरो यो संसारमै रहन्छ तर हामीलाई चाहिँ परमेश्वरको वचनले यो आग्रह गरेको छ कि यो संसारमा नाश हुने कुरोप्रति चाहिँ हामी आफ्नो मन नलाउने स्वर्गको प्रति मन लाउने अनि मतिर चाहिँ सुसमाचार छ अध्यायको 33 त्यही भनेको छ परमेश्वरको राज्यको खोजी गर र सबै थोक तिमीहरूलाई दिनेछ आज मानिसहरूले परमेश्वरको राज्यलाई नखोजेर अनि संसारको थोकहरूको पछि उनीहरू कुदिरहेको छ अनि शैतानले त्यो कुरोलाई चलाइरहेको छ जति मान्छे त्यो संसारको थोकहरू पनि कुद्छ संसार शैतानले त्यति नै मान्छेहरूलाई त्यो लोभ देखाएर संसार शैतानले खिचिरहेको छ मान्छेमा संसारमा खिचिरहेको छ अनि त्यो चाहिँ बिना परमेश्वरको पाइँदैन यदि हामी संसारको थोकहरूको पछि नलागेर मेटेरियल कुराहरूको पछि नलागेर यदि हामी परमेश्वरको पछि लाग्छौँ भनेदेखि चाहिँ परमेश्वरले सबै कुरो हामीलाई दिनुहुन्छ प्रभुको वचनमा लेखेको छ यदि हामी परमेश्वरको र उहाँको राज्यको र उहाँको धार्मिकताको खोजी गऱ्यौँ भने सबै थोक हाम्रो पछि आउँछ भनेर परमेश्वरको वचनले भन्दछ र हामी क्रिस्चियनहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ विश्वास गर्नुपर्छ हृदयले विश्वास गर्नुपर्छ अनि बाइबलमा यो पनि लेख्छ जस्तो तेरो विश्वास त्यस्तै तसँग आउँछ यदि हामीले यो कुरोमा विश्वास गऱ्यौँ भनेदेखि मलाई लाग्छ क्रिस्चियनहरू चाहिँ संसारको कुरोहरूपट्टि कुद्नु पर्दैन परमेश्वरको पछि लाग्यो भने सबै थोक परमेश्वरले जुटाउनुहुन्छ हजुर र यही उत्साह छ मेरो अनि सबै क्रिस्चियनहरूको लागि चाहिँ कि हामी मेटल्स थिङ्सपट्टि कुरोपट्टि नजाउँ हामी परमेश्वरको पछि लागौँ सबै थोक परमेश्वरले जुटाउनुहुन्छ यसमै सम्बन्धित एउटा फेरि प्रश्नमा राख्न चाहन्छु आज हामी देख्दछौँ धेरै मण्डलीहरू आज सुकेर है गइरहेको छ धेरै मण्डलीहरू सुतिरहेको छ ढलिरहेको छ मण्डलीहरू तर ती ढलेको मण्डलीहरूलाई अथवा ती मण्डलीहरूलाई अगुवाई गर्ने व्यक्तिहरूलाई आज तपाईँ के मेसेज दिन चाहनुहुन्छ यो चाहिँ मेरो अनुभवमा हो अनि प्रभुले मलाई अमेरिका लगेर जानुभयो त्यहाँ पनि मैले देखेँ के भइरहेको छ भनेदेखि अमेरिकामा चर्चहरू विशेष गरेर अमेरिकन चर्चहरू सुकेर गइसकेको छ चर्च बन्द भइसकेको छ चर्चमा ताला लागेको छ चर्चलाई हिन्दूहरूले किनेर मन्दिर बनाएको छ अस्ट्रेलियामा मेरो आफ्नै आँखाले देखेको चर्चलाई किनेर मुसलमानले मस्क बनाएको छ बार बनाएको छ बाहिरबाट चर्चको सेटअप छ क्रुस छ माथि तर भित्र बार चलिरहेको छ अघि अनि त्यो चाहिँ किन भन्दाखेरि चाहिँ प्रथम कुरो चाहिँ पास्टरले चाहिँ बिलिभरलाई विश्वासीहरूलाई सिकाउनु पर्छ कि उनीहरूले आफ्नो छोराछोरीलाई परमेश्वर को भनेर चिनाउनु पर्यो बाइबल के भनेर चिनाउनु पर्यो अघि प्रार्थना के भनेर चिनाउनु पर्यो पास्टरले आमा बाउलाई सिकाउने र आमा बाउले आफ्नो छोराछोरीलाई त्यो कुरो सिकाउनु पर्छ अनि यो कुरो चाहिँ मिसिङ भएको कारणले गर्दा आज कतिवटा चर्च अमेरिकामा धेरै अनि अमेरिकामा यस्तो चर्चहरू ठुलो ठुलो छ दामी दामी चर्चहरू छ तर त्यो चर्चभित्र विश्वासीहरू छैन बुढाबुढी लट्ठी टेकेर कामदै आइरहेको छ
अनि के भन्छ एउटा चर्चमा म गएँ, हाम्रो एकजना पास्टर हुनुहुन्छ मेरो चिनाजना, उहाँले चाहिँ त्यो चर्च किन्न आँट्नु भएको थियो, आँट्नु भएको थियो, तर अहिले उहाँले किन्नुहुन्न, अर्को चर्च किन्नुभयो। अनि मैले सोद्धा चाहिँ किन यो चर्च तपाईँले किन्नु भएको, यो चाहिँ के हो कसो भनेर सोद्धाखेरि चाहिँ यो चर्चको मान्छे सबै मरिसके, खत्तम भयो, अनि यो चर्च चलिरहेको छैन, यो चर्च चाहिँ हामीले किन्ने अनि हामी चलाउने यस्तो भइरहेको छ। किनभने म चाहिँ के भन्न चाहन्छु भनेदेखि पास्टरहरूको काम चाहिँ बिलिभरलाई सिकाउने हगि, आमा बाउलाई सिकाउने, आमा बाउले चाहिँ छोराछोरीलाई सिकाउने हगि। तर आज यो कुरो शिक्षा चर्चमा नभएको कारणले गर्दा पास्टरले कतिवटा कुरोमा मिस गरिरहेको छ, अनि आमा बाउले छोराछोरीलाई परमेश्वर को भनेर चिनाएको छैन, चर्च जानुपर्छ भनेर चिनाएको छैन, अनि बाइबल के हो भन्ने चिनाएको छैन। त्यस कारणले गर्दा न्यू जेनेरेसन नयाँ पिँढीहरू चर्च आउँदैन, खालि त्यो पुरानैहरू मात्रै चर्च आउँछ, अनि त्यो नयाँ जेनेरेसन चाहिँ संसारमा उनीहरू मस्त भइरहेको छ प्रभु बेगर, र आमा बाउ चाहिँ चर्च आउँदै जान्छ, आउँदै जान्छ, बुढो हुँदै जान्छ, मर्दै जान्छ, सक्दै जान्छ, चर्च खत्तम। र त्यस कारणले गर्दाखेरि चाहिँ मेरो उत्साह चाहिँ यो हो, हामी पास्टरहरूको लागि पनि अनि विशेष गरी आमा बाउको लागि पनि, कि हामीले आफ्नो छोराछोरीलाई चाहिँ परमेश्वर चिनाउनु पर्छ हगि, अनि छोराछोरीलाई चाहिँ परमेश्वर चिनाउनु पर्छ, बाइबल के हो, चर्च के हो, प्रार्थना के हो भन्ने कुरा गर्नुपर्छ। अनि त्यो गऱ्यो भनेदेखि चाहिँ सायद चर्चहरू बिलाएर नजाला, हराएर नजाला, क्रिस्टियनिटी हाम्रो उमेरसम्म मात्र सीमित नभएर आउने पिँढीले पनि परमेश्वरलाई उनीहरूले जान्नेछ, आराधना गरिरहनेछ। र म चाहिँ यो भन्न चाहन्छु, क्रिस्टियनिटी इसाई धर्म धर्म भन्छन् मान्छेले, तर वास्तवमा धर्म होइन, त्यो चाहिँ परमेश्वरसँगको सम्बन्ध। हामी यो क्रिस्टियनिटी चाहिँ इसाई चाहिँ हामीसम्म सीमित नरहोस् है, आउने पिँढीहरूले पनि आउने पिँढीहरूले पनि प्रभुलाई चिनोस्, र त्यो कुरो चाहिँ शिक्षामै निर्भर गर्छ, कतिको हामी शिक्षा सिकाउँछौँ आफ्नो विश्वासीलाई, अनि विश्वासीले आफ्नो छोराछोरीलाई कतिको शिक्षा सिकाउने, त्यो कुरामा निर्भर। र आजको हाम्रो इन्टरभ्यू यतिमा नै सकिँदैछ, तपाईँलाई धेरै नै धन्यवाद छ, तपाईँ हाम्रो माझमा आइदिनु भयो र इन्टरभ्यू दिनुभयो। जय जय, मलाई पनि खुसी लाग्यो, स्वागत छ, तपाईँ आशिष दिनु।